आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी और ज्ञानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। Ura ahandrikitra Ura ahandrisi ओ परमेश्वर, तेरे नाम की स्तुति हम गाते हैं, क्योंकि तेरा नाम महान है और स्तुति के योग्य है। केवल तू ही है सारे स्तुति के योग्य है। तेरे नाम की स्तुति मैं गाता हूँ, प्रभु नाम की स्तुति मैं गाता हूँ, कि तेरा नाम है महान और स्तुति के योग्य है। नाम की स्तुति मैं गाता हूँ, प्रभु नाम की स्तुति मैं गाता हूँ, कि तेरा नाम है महान और स्तुति के योग्य है। तेरे नाम को सारी महिमा, तेरे नाम को सारी महिमा मैं देता हूँ, प्रभु नाम को सारी महिमा मैं देता हूँ, कि तेरा नाम है महान और स्तुति के योग्य है। को सारी महिमा मैं देता हूँ, सारी महिमा तेरे नाम को देता हूँ, क्योंकि तेरा नाम महान है और स्तुति के योग्य है। कि तेरा नाम है महान और स्तुति के योग्य है। हाँ परमेश्वर, तेरा नाम महान है और सारे स्तुति के योग्य है। हालेलुया। सबलाई जय मसीह। आउनुहोस् हामी प्रार्थनाको समय भएको छ, त्योभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद भएको होस्। तपाईँ परमेश्वर महान हुनुहुन्छ। तपाईँ परमेश्वर जसले हामीलाई उद्धार गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद हो। विशेष गरी हामी यो समयमा यस सङ्गतिलाई हामी सुरु गर्न लागिरहेका छौँ। यो प्रार्थनाको विषयहरूलाई तपाईँको हातमा राख्छौँ। प्रभु सुरुदेखि अन्तिम समयसम्मको भागहरूलाई तपाईँको हातमा राख्छौँ। तपाईँले अगुवाई गर्नुभएको होस्। धन्यवाद येशू प्रभु। सम्पूर्ण तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, प्रार्थनाको विषयहरू छन् हामी कहाँ। पहिलो प्रार्थनाको विषय रहेको छ, हामी आत्मा जित्ने हाम्रो योजनाको लागि प्रार्थना गर्दैछौँ। 2 तिमोथी 4:2 भन्दछ, वचन प्रचार गर, समय र विषयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। हामी प्रार्थना गर्नेछौँ हाम्रो मण्डलीको हरेक विश्वासीको लागि, उहाँहरू सबै आत्मा जित्ने
काममा पार्टनर बन्नुहुनेछ, हरेक अवसरलाई समात्नुहुनेछ। आफ्नो अफिसमा, काममा, क्षेत्रमा, आफ्नो छिमेकमा आत्माहरू जित्न र परमेश्वरको राज्य ल्याउन अघि बढ्नुहुनेछ। हरेक स्थानमा वचन प्रचार गर्न हामी घोषणा गर्नेछौँ। परमेश्वरको अनुग्रह उद्धारका लागि मुक्त भएको छ र धेरै मानिसहरू अनन्त जीवनद्वारा प्रभावित भएको छ। अनुसार प्रार्थना गरौँ। प्रभु येशू तपाईँलाई धन्यवाद। विशेष गरी हामी यहाँनिर प्रार्थनाको विषयहरू हामी पढेको छु। प्रभु साँच्चै नै यहाँनिर प्रभु भनिएको छ कि प्रभु साँच्चै नै हाम्रा विश्वासीजनहरू, हाम्रा जनहरू प्रभु यो तपाईँको राज्य विस्तारको लागि र सुसमाचार प्रचारको लागि, प्रभु यो सुसमाचारको मिसनको लागि, आत्मा जित्ने मानिसहरू बन्नको लागि प्रभु सहायता गरिदिनु भएको होस्। ती हृदयमा काम गर्नुभएको होस्। प्रभु येशू म प्रार्थना गर्न चाहन्छु, हरेक जतिले जस्तो ठाउँमा काम गरिदिनुहुन्छ, अफिसमा होस्, काममा होस्, कुनै पनि व्यवसाय, कुनै पनि स्थानमा, जुनसुकै क्षेत्रमा पनि अवसरहरू काम गर्दै हुनुहुन्छ, त्यस्तो क्षेत्रहरूमा प्रभु तपाईँको राज्य विस्तारको लागि, त्यो आत्माहरू जित्नको लागि प्रभु तपाईँले सहायता गर्नुभएको होस्। म प्रार्थना गर्छु त्यो आत्माहरू जित्नको लागि आफ्नो छरछिमेक, साथीभाइ, प्रभु जुनसुकै मानिसहरूले प्रति जित्नको लागि प्रभु उत्प्रेरण हालिदिनु भएको होस्। म प्रार्थना गर्न चाहन्छु। धन्यवाद येशू प्रभु, तपाईँ परमेश्वर पिताले यो प्रार्थना सुन्नुहोस् अनि ग्रहण गर्नुभएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। त्यसै गरी अर्को प्रार्थनाको विषय छ। हामी प्रार्थना गर्दैछौँ हाम्रो मिसन 1 अरब आत्माहरूको लागि 31 डिसेम्बर 2021 सम्मको लागि हामी प्रार्थना गर्दैछौँ। बढिरहेको अनुग्रहको लागि हामी प्रार्थना गर्दैछौँ कि हाम्रो लागि सेवाकाईका प्रभावकारी ढोकाहरू खोलेको छ र हामीसँग सधैँ बढ्ने सेवाकाई छ। परमेश्वरको सामर्थ्य हामीसँग भविष्यवाणी जस्तै कार्य गर्दैछ भनी हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर पिता, विशेष गरी म प्रार्थना गर्न चाहन्छु कि प्रभु जुन आत्माहरू बढिरहेको छ त्यसको त्यो जुन किसिमको अनुग्रह तपाईँले दिनुभएको छ त्यसको लागि धन्यवाद। म प्रार्थना गर्दैछु प्रभु कि साँच्चै नै प्रभु प्रभु त्यो सेवाकाईका प्रभावकारी ढोकाहरू खुल्न सकेको होस्। प्रभु हामीसँग प्रभु सधैँ बढ्ने त्यो सेवाकाईहरू त परमेश्वर पिताले हामीलाई सामर्थ्य दिनुभएको होस्। प्रभावकारी रूपमा त्यो ढोकाहरू खोलिदिनु भएको होस् प्रभु, जसद्वारा प्रभु त्यो आत्मा जित्ने काममा प्रभु तीव्र रूपमा प्रभु गुणात्मक तरिकाले प्रभु बढ्न सकेको होस्, फस्ट्याउन सकेको होस् प्रभु, प्रभु फैलिन सकेको होस्। म बिन्ती गर्न चाहन्छु प्रभु, साँच्चै नै तपाईँ परमेश्वर पिताले प्रभु त्यो ढोकाहरू, त्यो चाबीहरू खोलिदिनु भएको होस् प्रभु। तपाईँले साँच्चै नै धन्यवाद येशू प्रभु, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। त्यसै गरी अर्को प्रार्थनाको विषय छ। 1 तिमोथी 2:4ले भन्छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। प्रार्थना गर्नेछु हाम्रो परिवार र साथीभाइहरूको लागि जसको उद्धार भएको छैन, उहाँहरूले उद्धार ग्रहण गर्नुहुनेछ र सत्यतामा आउनुहुनेछ। उहाँहरूले येशूलाई प्रभु र उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरौँ। प्रभु येशू विशेष गरी धन्यवाद दिन चाहन्छु। म प्रार्थना गर्न चाहन्छु हाम्रा साथीभाइ प्रभु, हाम्रो इष्टमित्र हुनुहुन्छ, हाम्रो आफन्तहरू पढ्ने हुनुहुन्छ, जसले प्रभु धेरै मानिसहरू तपाईँ येशूमा विश्वास गर्नुभएको छैन, तपाईँ विश्वास नगरेको कारणले गर्दा मुक्ति पाउनु भएको छैन, उद्धार भएको छैन उहाँहरूको। म प्रार्थना गर्न चाहन्छु ती मानिसको जीवनमा पनि अवसरको चाबीहरू खोलिदिनु भएको। म प्रार्थना गर्न चाहन्छु ती व्यक्तिहरूले पनि तपाईँलाई विश्वास गरिकन तपाईँमा घुँडा टेकेर तपाईँलाई महिमा दिन सक्नु भएको होस्। तपाईँको नाउँमा उपस्थिति भइकन तपाईँलाई विश्वास गरेर प्रभु तपाईँको नाउँमा उद्धार र मुक्ति पाउने ती मानिसहरू बन्न सक्नु भएको होस्। हाम्रा मानिसहरूलाई म प्रार्थना गर्न चाहन्छु, हाम्रो साथीभाइ, इष्ट मित्र, दाजुभाइ जुनसुकै हुन सक्छ प्रभु, ती मानिसहरूको जीवनमा, तिनीहरूको हृदयमा तपाईँले खोलिदिनु भएको होस्, बोलिदिनु भएको होस्। प्रभु येशू धन्यवाद, येशू प्रभु धन्यवाद। सम्पूर्ण तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा। शैतान को खदेड़ने का, यीशु की सामत दिखाने का, यीशु के दिखने का। आजादी, आजादी,
यीशु में आजादी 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 यीशु में आजादी ना रुकेंगे हम ना झुकेंगे हम यीशु जो बोले वही करेंगे हम आजादी ना रुकेंगे हम ना झुकेंगे हम यीशु जो बोले वही करेंगे हम आजादी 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 यीशु में आजादी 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 यीशु में आजादी चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। आजादी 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 यीशु में आजादी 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 यीशु में आजादी। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम यीशु में ही रहेंगे हम। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम यीशु में ही रहेंगे हम। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम यीशु में ही रहेंगे हम। आजादी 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 यीशु में आजादी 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 यीशु में आजादी। चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है, मसीह के खिलाफ आना नहीं। चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है, मसीह के खिलाफ आना नहीं। चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है, मसीह के खिलाफ आना नहीं। आजादी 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 यीशु में आजादी। हाँ, आजादी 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 यीशु में आजादी। ये समय है उठने का, शैतान को खदेड़ने का, यीशु की सामर्थ दिखाने का, यीशु की दिखने का। आजादी अब भने वास्तविकताको अभिव्यक्तिको समय भएको छ।
आजको शीर्षक रहेको छ मण्डली ख्रीष्टको शरीर हो, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। एफिसी 5 अध्यायको 30 पद। यस्ता केही मानिसहरू छन् जसले मण्डलीलाई परमेश्वरबाट दोस्रो श्रेणीको उद्धार पाएका एउटा अन्य जातीय देशको रूपमा हेर्छन्। जुन मानिसहरूसँग मण्डलीको विषयमा यस्ता गलत धारणाहरू छन् उनीहरू मण्डलीको रहस्यलाई जान्दैनन्। केही मानिसहरू येशू ख्रीष्टको सुसमाचारलाई बुझ्दैनन् किनभने पुरानो नियम जसमा उनीहरू थामेका छन् त्यसले मण्डलीको प्रकटीकरणको बारेमा बुझाउँदैन। यो एउटा रहस्य थियो। पुरानो करारका भविष्य वक्ताहरूलाई यसलाई प्रकट गरिएको थिएन। यसकारण यहुदी जीवनका विशेषज्ञहरूले मण्डलीको विषयमा केही जान्दैनन्। यद्यपि भविष्य वक्ताहरूले अन्य जातिहरूको उद्धारको विषयमा गवाही दिएका थिए। मण्डलीको विषयमा जान्नको लागि तपाईले सुसमाचार स्वयं येशूको वचनबाट सिक्नुपर्ने छ र पत्रहरूलाई सिक्नुपर्ने छ जहाँ ख्रीष्टको शरीरको रूपमा मण्डलीको दर्शन प्रकट गरिएको थियो। एफिसी 2 अध्यायको 16 देखि 17 पदले भन्छ, अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुताबाट शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो। अर्को शब्दमा परमेश्वरले यहुदीहरू र अन्य जातिहरू दुवैलाई शान्ति र मेलमिलापको सन्देश सुनाउनु भयो र उनीहरूलाई मण्डली नामक एक शरीर ल्याउनु भयो। यो दुई समूह मानिसहरू मिलाएर बनाएको एउटा नयाँ शरीर हो, यहुदी र अन्य जातिहरू। तर यो शरीरमा हुनको लागि तपाईले अवश्य नै नयाँ जन्म लिनुपर्ने पर्छ। चाहे तपाईँ एक यहुदी हुनुहुन्छ वा अन्य जाति, दुवै मध्ये कुनै पनि समूह एक अर्काको भन्दा सानो छैन। हाम्रो सुरुको पदले भन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यहाँ यो भन्दा नजिक हुन सक्दैन। मण्डली उहाँको शरीर हो र जब उहाँले भन्नुभयो म मेरो मण्डली स्थापित गर्नेछु, मत्ती 16 अध्यायको 18 पद, उहाँले ख्रीष्टको शरीरको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो र त्यो म र तपाईँ हुनुहुन्छ। विश्वभरिका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हामी उहाँको वास्तविकता, उहाँको परिपूर्णता, उहाँको अनुग्रह, महिमा, राज्य, सामर्थ्य र व्यक्तित्वको अभिव्यक्ति हौँ। हामी उहाँको शरीर हौँ। परमेश्वरलाई महिमा होस्। स्वीकारको प्रार्थना। म ख्रीष्टको शरीरको एक सदस्य हुँ। उहाँको वास्तविकता, उहाँको अनुग्रह, महिमा, राज्य, सामर्थ्य र व्यक्तित्वको अभिव्यक्ति, उहाँ मेरो परिपूर्णता हुनुहुन्छ। उहाँको परिपूर्णताको अभिव्यक्ति बन्नु कति सम्मानको कुरो हो। म आफ्नो भित्री आत्मा, प्राण र शरीरमा उहाँको जीवन र ईश्वरीयताको लिई हिँड्दछु, किनभने म उहाँको शरीरको, उहाँको मासु र उहाँको हड्डीहरूको एक अङ्ग हुँ। परमेश्वरलाई स्तुति होस्। थप अध्ययनको लागि गलाती 3 अध्यायको 27 देखि 28 पद, 1 कोरिन्थी 12 अध्यायको 12 पद, कलसी 3 अध्यायको 10 देखि 11 पद। धन्यवाद। हालेलुया। इन बहन का नाम सुनीता राजभर है और ये यूपी आजमगढ़ की हैं और इनकी गवाही है कि ये 6 साल से बीमार थी। इनके पेट में पथरी हो गया था और इनके सिर में दर्द था और बीमारियां थी और पूरे 6 साल से ये बीमार रहती थी और दवा करते करते ये परेशान हो गई। और जब इनकी सिस्टर चर्च में जाती थी और इन्हें बताया कि बहन तुम अब दवा करना बंद कर दो और ऑनलाइन चर्च है देखो और तुम ठीक हो जाएगी, तो वो इन्होंने उनकी बातों को सुना और ग्रहण किया और इनकी बहन इन्हें ऑनलाइन चर्च भेजना शुरू कर दी और यह घर पे बैठे के ऑनलाइन चर्च देखना शुरू किए और ये धीरे धीरे ठीक हो गई। ये करीब 6 महीने से ये चर्च में जुड़ी हैं ऑनलाइन चर्च के द्वारा। ये अब ठीक है, सुरक्षित हैं और चंगी है और लाख लाख कोटि कोटि परमेश्वर को धन्यवाद दे रही हैं और परमेश्वर के जन पास्टर आइजैक सर को कि उन्होंने ऑनलाइन चर्च देखने का और परमेश्वर की आशीषों को पाने का हमें अवसर दिया और धन्यवाद परमेश्वर के जन पास्टर आइजैक सर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड। हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है,
प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। मैं अपना मन केवल तुझ पर लगाऊंगा, केवल तुझ पर। रहा ओ महान परमेश्वर, तू ही योग्य है, केवल तू ही योग्य है। रहा अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। गए अपना मन, हाँ अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य, यीशु तू है महान, कि तू है महान और स्तुति के योग्य। केवल तू ही है, केवल तू ही है प्रभु, केवल तू ही है प्रभु। अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। मैं अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य, तू महान है, तू महान है, कि तू है महान और स्तुति के योग्य। केवल तू ही है प्रभु और कोई नहीं, केवल तू ही है प्रभु। यीशु तू है, केवल तू ही है
प्रभु केवल तू यीशु यीशु केवल तू ही है प्रभु ओ यीशु, तू एकमात्र परमेश्वर है, आदि और अंत और आंधीर महामय परमेश्वर केवल तू ही है। L'intra la antro cosciti. यस लर्ड, तपाईँ हाम्रो स्तुतिको योग्य हुनुहुन्छ। तपाईँ महिमाको महान परमेश्वर। ओ धन्यवाद, तपाईँ जस्तो कोही छैन प्रभु। तपाईँ धेरै महान हुनुहुन्छ, धेरै महान हुनुहुन्छ। धन्यवाद तपाईँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि। थ्याङ्क यू। तपाईँ सबैभन्दा बढ्कर हुनुहुन्छ। धन्यवाद यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी भन्दछौँ कि हरेक कान अभिषिक्त छ यो समयको लागि र आत्मा अभिषिक्त छ बुझ्नको लागि। धन्यवाद दिँदछौँ। वचनले भन्दछ यदि एक मरेको छ भने सबै मरेका छन् र उहाँ जी उठ्नुभयो र सबै जी उठे, ताकि अब मानिसहरू जो जी उठेका छन् र आफ्नो लागि जिउने छैनन् तर उसको लागि जिउने छन्, जो उसको लागि मरेका छन्। प्रभु हुन दिनुहोस् कि यो गहिराई, यो सच्चाई तपाईँको हरेक बच्चालाई समातोस्, हरेक सन्तानलाई समातोस् र ऊ केवल र केवल तपाईँको लागि जिउन सुरु गरोस्। उहाँको आराधना केवल मुखबाट मात्र नहोस् तर उनीहरूको जीवनबाट होस्। यो समयको लागि फेरि पनि धन्यवाद। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। प्रेज द लर्ड जोडसँग कराउन सक्नुहुन्छ। महिमा, हालेलुया। प्रेज द लर्ड। तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? मैले तपाईँहरूलाई भनेको छु र आज हामी एउटा नयाँ सिरिज सुरु गर्दैछौँ। प्रेज द लर्ड। यु नो, जीवनमा गम्भीर हुन धेरै जरुरी छ। मानिसहरूसँग समस्या यो छ कि जति सिरियस उनीहरू लाइफमा हुनुपर्छ त्यति धेरै उनीहरू छैनन्। र जब म कुरा गर्दछु कि लाइफमा सिरियस हुने, तब मैले यो भनेको छैन कि तपाईँहरू नहाँस्नुहोस्, नमस्कार रहनुहोस्, होइन। प्रेज द लर्ड। जब म कुरा गर्दैछु सिरियस हुने, तब म कुरा गर्दैछु महत्त्वपूर्ण चिजहरूमाथि पुरा ध्यान दिनु र वस्तुहरूलाई त्यो तरिकाले गर्नु जुन तरिकाले त्यो हुनुपर्छ। धेरै इम्पोर्टेन्ट छ। नत्र भने तपाईँले वस्तुहरू गर्नुहुनेछ, काम गर्नुहुनेछ तर परिणाम पाउनु हुने छैन, किनभने त्यो कामको लागि जति धेरै गम्भीरताको जरुरत थियो त्यो गम्भीरता तपाईँले देखाउनु भएन। इक्जाम्पलको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ मोबाइलमा, कसैले पनि देखेको छैन, तपाईँले मोबाइल अन गर्नुभयो, त्यसलाई म्युटमा राखेर बच्चालाई खेलिराख्नु भएको छ। गम्भीरता, इट्स सो इम्पोर्टेन्ट। जे पनि तपाईँ गर्नुहुन्छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ आराधना गर्नुहुन्छ, तपाईँ बाइबल पढ्नुहुन्छ, तपाईँ आत्माहरू जित्नुहुन्छ, आफूले सोध्नुहोस् के म यसलाई गम्भीरतामा गरिरहेको छु, किनभने त्यो गर्नुभन्दा ठुलो, गर्नुभन्दा धेरै जरुरी छ जब तपाईँ गर्दै हुनुहुन्छ तपाईँको गम्भीरता। र एउटा लाइन छ जसलाई तपाईँले आफ्नो बाल्यकालदेखि सुन्नुभएको छ, मलाई विश्वास छ।
तपाईँको आमाले तपाईँलाई जरुर भन्नुभएको होला, ए छोरा सिरियस हौ। सुन्नु भएको छैन? कतिजनाले सुन्नु भएको छ? सुन्नु भएको छैन? त्यसैले मैले तपाईँलाई कुनै नयाँ भनिरहेको छैन। सिरियस हौ, आफ्नो ख्रिस्टियताको साथमा सिरियस हौ। इट्स सो इम्पोर्टेन्ट। आफ्नो लिडरसिपको साथ सिरियस हौ। यो अन्तको समय हो। तपाईँ जहिलेसुकै चर्चमा आउन सक्नुहुन्न। द्याट्स वाइ समटाइम आई वन्डर हाउ डु वी सर्भ गड। हामी परमेश्वरको स्तुति कसरी गर्छौँ, सेवा कसरी गर्छौँ। जति गम्भीर तपाईँ आफ्नो जागिरको लागि हुनुहुन्छ, जति गम्भीर तपाईँ आफ्नो बच्चाहरूको लागि हुनुहुन्छ, आफूले सोध्नुहोस् कि तपाईँ त्यति धेरै नै गम्भीर परमेश्वरको चिजहरूको लागि पनि हुनुहुन्छ? यो प्रश्न हो, किनभने यो तयारीको वर्ष हो। तयारीको सालमा सबभन्दा धेरै प्रश्न तपाईँले आफूलाई सोध्नुपर्छ। आफूलाई सोध्नुहोस्, यदि तपाईँले गम्भीरतालाई आफूले नम्बर दिनु छ भने समयमा कति दिनुहुन्छ? प्रेयरमा कति गम्भीरता छ तपाईँको? चर्चको सर्भिस टाइममा जानु तपाईँको लागि कति गम्भीरतापूर्ण छ? आफूले सोध्नुहोस्, तपाईँ कति गम्भीर हुनुहुन्छ? बिकज गड चेक्स योर हार्ट। परमेश्वरले तपाईँको हृदय जाँच्नुहुन्छ। मलाई थाहा छ यी चिजहरू तपाईँको लागि जरुरत थियो कि थिएन। प्रेज द लर्ड। हेलो, हुन्छ नि होइन? सोचेर हेर्नुहोस्। ओ बोय, लर्ड इज ब्युटिफुल। आइम जस्ट लाफिङ। जुन म बोल्नेवाला छु, पहिला म मजा लिनेछु र तपाईँलाई भन्नेछु। तपाईँलाई पत्थर तोड्न दियो चट्टान, र तपाईँ चट्टान तोड्नको लागि सुनारको हतौडा लानुभयो। सुनार थाहा छैन होइन? सुनारको हतौडा कति धेरै ठुलो हुन्छ, यति सानो हुन्छ, र तपाईँ त्यसले चट्टान तोड्दै हुनुहुन्छ। सानो सानो सानो। कसैले तपाईँलाई हेर्नेछ र के भन्नेछ? भाइ गम्भीर हुँदैछौ कि मजाक गर्दैछौ? के भन्ने चाहिँ देखेर तिमीले भन्दैछु भाइ गम्भीर हौ, किन मजाक गर्दैछौ? भाइ म तिमीलाई भन्दैछु। त्यसैले तपाईँ जे गर्दै हुनुहुन्छ, मैले त्यसलाई देखेँ भने म भन्छु मजाक बन्द गर न यार। प्रार्थनाको समयमा यताउति घुमिरहेका छौ, आराधनाको समयमा जे मनमा आए त्यही गरिरहेका छौ। चर्चमा जब आउनुभयो म भन्दैछु किन चट्टानलाई सुनारको हतौडाले तोड्दै हुनुहुन्छ? त्यो टुट्नेवाला छैन भाइ। यो विश्वासको तपाईँलाई केही फाइदा मिल्ने छैन। फेरि तपाईँले मजाक गर्दै हुनुहुन्छ। तपाईँ आफै हाँस्नुभएको छ। तपाईँ जब म तपाईँको विश्वासलाई हेर्छु तब म भन्छु के मजाक गर्दै हुनुहुन्छ यार, कहिले सिरियसमा हुनेवाला हुनुहुन्छ? सुनारले के तोड्दै हुनुहुन्छ? चट्टान के भएर? त्यसैले एकअर्कालाई भन्नुहोस्, चट्टानलाई सुनारको हतौडाले नतोड्नुहोस् भन्नुहोस्। सुन्दै हुनुहुन्छ? गम्भीर हुनुहोस्। एकअर्कालाई भन्नुहोस् गम्भीर हुनुहोस्। के हुनुहोस्? गम्भीर। बाइबलको टाइममा के पढ्नुहोस्? बाइबल। प्रार्थनाको समयमा प्रार्थना, आत्मा जित्ने समयमा आत्मा जित्नु। जब तपाईँको जिन्दगीलाई हेर्दछु तब मलाई लाग्दछ चट्टान तोड्दै हुनुहुन्छ केले? के मजाक हो यो? प्रेज द लर्ड। ओके, एकअर्कालाई भन्नुहोस् हा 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 हा। त्यसैले आजदेखि जुन हाम्रो टपिक सुरु हुँदैछ त्यो हो प्र्याक्टिस द किङडम लाइफ। परमेश्वरको राज्यको जीवनको अभ्यास गर्नुहोस्। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् परमेश्वरको राज्यको जीवनको अभ्यास गर्नुहोस्। ठिक छ? किन गर्नुहोस्? किनभने हामी यो राज्यबाट छौँ। हामी एउटा राज्यबाट हौँ। हामी स्वर्गबाट हौँ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? त्यसैले किन गर्नुहोस्? किनभने हामी कहाँबाट हौँ? स्वर्गबाट। कतिजनालाई थाहा छ हामी स्वर्गबाट हौँ भनेर? प्रेज द लर्ड। सो यो दुनियाँलाई आफ्नो घर नमान्नुहोस्। यो दुनियाँको तौर तरिकाहरूको सिक्ने कोसिस नगर्नुहोस्, किनभने दुनियाँको समय खत्म हुनमा थोरै समय बाँकी छ। तर जुन राज्यमा हामी जानेवाला छौँ, यानि जुन राज्यका हामी हौँ, त्यो राज्य
सधैँको हो, उहाँ सधैँको। परमेश्वरको राज्य सदाको लागि हो। तपाईँले भन्दछ तपाईँको महिमा पराक्रम के भइरहोस्, युगदेखि युगसम्म सधैँ भइरहोस्। परमेश्वरको राज्य सदाको लागि हो र हामी त्यही राज्यका हौँ। त्यसैले बुद्धिमानी हुनेछ तपाईँ त्यो राज्यको जीवनको अभ्यास गर्नुहोस्, ताकि जब तपाईँ त्यो राज्यमा जानुहुनेछ त्यो राज्यले तपाईँलाई समस्यामा नपारोस्। मैले तपाईँलाई अघिल्लोपल्ट पनि एक्जाम्पल दिएको थिएँ। यदि तपाईँ अमेरिका जान चाहनुहुन्छ भने अब तपाईँलाई भनिन्छ इङ्ग्लिस सिक्नुहोस् कि ताकि जब तपाईँ हामी कहाँ आउनुहुनेछ तब धेरैजनालाई समस्यामा नपार्नुहोस्। तपाईँलाई नसोध्नुहोस् आई के सोध्ने भन्नु न। पुरा देशलाई ट्रान्सलेटर बनाउनु भयो आफ्नो। भन्नुभयो हामीलाई अङ्ग्रेजी आउँदैन, के एकजनालाई समात्नु भयो, दुईजनालाई समात्नु पनि होइन, एकजनाले काम पनि चल्दैन। एकजना या त त्यो मिलोस् उसलाई नेपाली इङ्ग्लिस दुवै आओस्, त्यसो भने एउटा नेपालीवाला एउटा अङ्ग्रेजीवाला देशको व्यवस्थालाई त्यसले चौपट गर्ने छ। उनीहरू भन्छन् पहिला अङ्ग्रेजी सिकेर आउनुहोस्। प्रेज द लर्ड, हालेलुया। ठिक हो कि होइन? बर्बाद गर्नुहुन्छ तपाईँले। यही वास्तवको राज्यको हो। त्यो राज्य जो भलाइमा देख्दैन, जुन ऱ्याप्सोडीमा हामीले पढ्यौँ त्यो राज्य छ कि यदि कसैले सोध्छ त्यो राज्य छ, राज्य त्यहाँ छ, अब नसुन, किनभने राज्य कहाँ छ? ठिक तिम्रो भित्र, यानि राज्य छ, त्यो राज्य छ। र समस्या यो छ कि त्यो परवरिश थिएन। जब जन्मियो सोध्यो तिम्रो नाम के हो? गोलु प्रसाद। बुबाको नाम टमाटर कुमार, मम्मीको नाम कमला देवी, जुबिता। बुबाको नाम जे पनि थियो, जुन हजुरबाको नाम, जुन चाहिँ खानदानबाट हामी आयौँ, यही सिकाएको थियो, यही सिकाइएको थियो। उनीहरूले सिकाइएन कि उनीहरू कहाँको थियो? स्वर्गको। प्रेज द लर्ड, हालेलुया। त्यसैले उनीहरूलाई लाग्यो के हो यो? तपाईँले कहिले सोच्नु भएन नि होइन? म यस्तै छु, जब म के गर्छु म गम्भीर छु। तपाईँले बुझ्नुहुन्न म के बोल्दैछु? भर्खर के बोले? सियोन देश हाम्रो देश होइन, कहाँ त कहाँ हुनुहुन्छ? पहिला त्यो त हेर्नुहोस्, त्यो त कहीँ पनि छैन। कहिले उसले आफ्नो देश भन्दैछ, कहिले परदेश। त्यसैले कहाँ छ? मलाई केही विश्वास छैन कसैमा आफ्नो बाइबल बाहेक। त मलाई केही सोध्नुहुन्छ जो म यसो हेर्दैछु, मलाई कुनै भरोसा छैन। प्रेज द लर्ड, कुनै भरोसा छैन, कुनै पनि भरोसा छैन। किनभने म आफ्नो लाइफको लागि के छु? गम्भीर। प्रेज द लर्ड। त्यसैले परमेश्वरको राज्य के हो? परमेश्वर। त्यसैले धेरैजना मानिसले के मानेका छन्? यही दुनियाँलाई आफ्नो बस्ने ठाउँ मान्यौँ। हुन्छ, हामी हेर्नेछौँ हिब्रू 11:13 र पहिलो पत्रुस 2:11। प्रतीक्षा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढेबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। हामी स्वर्गका हौँ, हामी यहाँका होइनौँ। यो पृथ्वी हाम्रो लागि के हो? टाढाको कुरा हो, यसमा हाम्रो कुनै मन छैन। प्रेज द लर्ड, हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले आफ्नो दिमागलाई के गर्नुहोस्? बदल्नुहोस्। के गर्नुहोस्? बदल्नुहोस्। ब्रेन वास गर्नुहोस्। के गर्नुहोस्? ब्रेन वास। आफै बस्नुहोस् र आफ्नो दिमागको के गर्नुहोस्? ब्रेन वास। किनभने यहाँ लेखेको छ, के लेखेको छ? भन्नुहोस् हामी पृथ्वीमा परदेशी र प्रवासी हौँ। बाइबल पढ्नुहोस् न, बाइबलले के भन्छ? तिम्रो शरीर तिम्रो घर हो। त्यस्तो एकअर्कालाई भन्नुहोस् तपाईँको शरीर तपाईँको घर हो। बाइबलले लेखेको छ कि मैले भने? त्यसैले खुसी रहनुहोस्। प्रेज द लर्ड। फाल्तुको टेन्सन नलिनुहोस् आफ्नो दिमागमा, किनभने यो पृथ्वीमा तपाईँ को हुनुहुन्छ? परदेशी र प्रवासी। हालेलुया। त्यसैले अर्को पद पहिलो पत्रुस 2:11। प्रिय हो, आई लभ दिस। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। लेखेको छ हात जोडेर दाइ कि तिमी विदेशी र प्रवासीहरू हो भने जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। यो मैले तपाईँलाई पनि भर्खर भने, बचाउनको लागि भने, ठिक छ? किनभने यो सांसारिक अभिलाषाहरू हो। किन चाहियो तपाईँलाई घर? मलाई थाहा छ किन चाहियो, ताकि हामी भन्न सकौँ हामीसँग आफ्नो घर छ। मैले भने यही त समस्या छ,
त्यसकारण चाहियो कुरा गर्नुहोस् न, टेबलमा आएर कुरा गर्नुभयो भने ठिक पनि बोल्नुहुन्छ नि, के ठिक बोल्न सक्नुहुन्न र? किन चाहियो? ताकि छाती ठोकेर विवाहमा गएर एकअर्काको सामने यहाँ त हाम्रो घर छ, के हो यो? प्रेज द लर्ड। विश्वासीहरूले घरको लागि धेरै प्रार्थना गरिरहेको छ, जस्तो लाग्छ कि यहीँ नै बसिरहेको छ। भाइहरू, ऱ्याप्चरको समय छ, सुन्नुहोस्। अब यो प्रार्थना बन्द गर्नुहोस्। म भन्दछु बुद्धिमानी यो हो कि घर बेचेर भाडामा जानुहोस्, ताकि त्यो पैसाबाट बिजनेस गरेर चर्चमा दिनुभयो भने के गर्नेवाला हुनुहुन्छ त्यो घरको? तिरमा लिएर जाँदै हुनुहुन्छ र यी विषयमा त अविश्वासीहरूले ताण्डव गर्दैछन्, ताण्डव। प्रेज द लर्ड। अब एक छ हाम्रो हिम्मत। त्यो घर तपाईँको थियो, बहिनीको थियो भनेर थाहा पाउनुहुनेछ, तपाईँलाई लागिरहेको छ तपाईँको, चिन्ता नगर्नुहोस्। बहिनीलाई एकदिन भन्ने छ कसको थियो भनेर। ओके, अघि बढ्नेछौँ। प्रेज द लर्ड। फेरि यसले पढ्नेछौँ, प्रिय हो भन्नुहोस्, प्रिय हो। म तिमीहरूलाई बिन्ती गर्दछु कि तिमीले आफूले आफूलाई परदेशी र प्रवासीहरू जानेर ती सांसारिक अभिलाषाहरूबाट जसले आत्मासँग युद्ध गर्दछ। थाहा छैन तपाईँलाई यो युद्ध हुन्छ जब पनि तपाईँलाई लाग्दछ तपाईँ आशिषित हुनुहुन्छ र शैतानले याद दिलाउँदछ भाडाको घरमा छौ। ल हेर्नु त, युद्ध सुरु भयो। अब त्यहाँ प्रार्थना गर्दै हुनुहुन्छ सेल बढाउनको लागि, प्रार्थना गरिरहेको छ घर पाउनको लागि। मैले भने के कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? जब पनि तपाईँले आशिषित महसुस गर्नुहुन्छ शैतानले भन्दछ भाडाको घरमा हुनुहुन्छ। कुन चाहिँ आशिष हो? के पायो तिमीले छोरा? यो चर्चमा तिमी गइरहेका छौ, के पायो हेर? केही पनि पाएनौ। पहिला पनि भाडाकोमा थियो, अहिले पनि भाडाकोमै छौ। म त भन्छु कमसे कम घरमा त हुनुहुन्छ। त्यसैले यी चिजहरूले के भन्छ? आत्मासँग युद्ध। तपाईँको सारा विश्वास उड्दछ। बुद्धिमान बन्नुहोस्। प्रेज द लर्ड। हा। सही बोल्दैछु कि गलत बोल्दैछु? बच्चामा लेखेको छैन होइन? के लेखेको छ? हे प्रिय हो, म तिमीहरूलाई बिन्ती गर्दछु तिमीहरूले आफूले आफूलाई परदेशी र प्रवासीहरू जान ती सांसारिक अभिलाषाहरूबाट जो आत्मासँग युद्ध गर्दछ। प्रेज द लर्ड। हालेलुया। त्यसैले यदि तपाईँलाई घर चाहिएको छ भने तपाईँ के गर्नुहोस्? आफ्नो इन्कम बढाउने बारेमा सोच्नुहोस् न। घर चाहियो त्यसको लागि सोच्नुहोस् न, गर्नु के? इन्कम तपाईँ बढाउँदै हुनुहुन्न, खर्च बढाउँदै हुनुहुन्छ र घर किन्ने सपना देख्दै हुनुहुन्छ। म भन्छु नमस्कार, यो पनि त सोच्नुहोस्। केही नयाँ सिकिरहनु भएको छैन, सुनलाई पनि राम्रोसँग पढ्नु भएको छैन, त्यो पनि अर्काको नक्कल गरेर पास हुनुभयो होइन? केही गर्नु भएन, मतलब केही पनि सिक्नु भएन। विवाह पनि त्योसँग गर्नुभयो जो मन पराउनु भयो, यो थाहा थिएन कि ठिक छ कि छैन। विवाहको समय पनि बेवकुफ गर्नुभयो, पढाइको समय पनि बेवकुफ नै पढ्नुभयो, साथीहरू पनि मूर्खहरू नै बनाउनु, चर्चमा पनि टाइममा आउनु भएको छैन, अनि गीत गाउँदै हुनुहुन्छ घर हुने। मैले भने जाग मोहन प्यारे। प्रेज द लर्ड। र भन्नु लाग्नेछ परमेश्वर हुनुहुन्न। प्रेज द लर्ड। अझ थाहा छैन कतिजनाको घरको सपना तोड्दैछु म। यो मेसेज सारा भारतमा जानेछ, कतिजनाको टुट्नेछ थाहा छैन। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् आफूले आफूलाई परदेशी र यात्री जानेर ती सांसारिक अभिलाषाहरूबाट जसले आत्मासँग युद्ध गर्दछ बचिरहनुहोस्। प्रेज द लर्ड। किनभने हामी कहाँ हौँ? वास्तविक राज्यको। र यो दुनियाँ हाम्रो घर होइन। सुन्दै हुनुहुन्छ तपाईँहरू? हाम्रो घर कुन हो? स्वर्ग। प्रेज द लर्ड। होइन र? त्यहीँ जानु छ नि होइन? हेलो, त्यसैले के तयारी गरिरहेको छ नि तपाईँको? थ्याङ्क यू। प्रेज द लर्ड। तब हाम्रो राज्य हरेक राज्य सिद्धान्तले चल्दछ। हरेक राज्यको आफ्नो नियम छ, हरेक राज्यको आफ्नो तौर तरिका छ, रीतिरिवाज छ। त्यसै सबैभन्दा पहिलो कुरा जुन हामी सिक्दैछौँ, हाम्रो पहिलो नम्बर पोइन्ट, यो राज्य मुखबाट बोलिएको वचनबाट चल्दछ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? इट्स सो इम्पोर्टेन्ट। त्यसैले यो जुन हामी तपाईँहरूलाई बारम्बार सिकाइरहन्छौँ, यो शब्दलाई बोल्नुहोस्, यो शब्दलाई बोल्नुहोस्, कुनै मजाक होइन। परमेश्वरको राज्य मुखबाट बोलेको वचनबाट नै चल्दछ। हुन्छ, उत्पत्ति पहिलो अध्याय पहिलो पदबाट।
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। ओके, पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अर्को, अनि परमेश्वरले भन्नुभयो, भन्नुहोस्, परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो। यानि सुरुवातदेखि तपाईँले देख्दै हुनुहुन्छ कि परमेश्वरको राज्य कसरी चल्दछ, कसरी चल्दछ, बोल्नाले। परमेश्वरले भन्नुभयो। त्यसैले तपाईँले आफ्नो जीवनमा चिजहरू बदल्न चाहनुहुन्छ र तपाईँले बोल्न जान्नुहुन्न, तब तपाईँ अलरेडी राज्यको नियम बाहिरबाट काम गर्दै हुनुहुन्छ। किनभने राज्य कसरी चल्दछ, बोलिएको वचनबाट। That's the way functions. Praise the Lord. दुनिया पैसाबाट चल्दछ, हाम्रो राज्य वचनबाट चल्दछ। Praise the Lord. हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? अब जब मानिसहरूले भन्दछ कि हो मेरो जिन्दगीमा केही पनि बदलेन, म भन्दछु के भन्नुभयो तपाईँले? Praise the Lord. के लेखेको छ मर्कुस 11:23? साँच्चै म तिमीहरूलाई भन्दछु, ओ बोय, सोचेर हेर्नुहोस्, साँच्चै भन्दै हुनुहुन्छ कि म तिमीले साँच्चै भन्दैछु। यीशु ख्रीष्ट आफै के हुनुहुन्थ्यो? सत्य। साँच्चै म तिमीहरूलाई भन्दछु कि जो कोही, भन्नुहोस् कि जो कोही, भन्नुहोस् जो कोही। यसमा के उमेर लेखेको छ? यानि तपाईँ 10 वर्षको पनि हुनुहुन्छ, तब पनि तपाईँ चर्चमा 10 लाख महिना दिन सक्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। जो कोही, साँच्चै म तिमीहरूलाई भन्दछु, जो कोही यो पहाडलाई भनोस्। कसलाई भनोस्? तब कसरी लाग्न सक्छ जब यो वचन पढ्ने छ? होइन, यस्तै भनेको होला। पहाड येशू ख्रीष्टको मतलब थिएन। के कुरा गराउनु भएको छ? के भाषाको के मतलब छ? हुन्छ, पढ्नेछौँ। म भनौँ आनन्द उसँग मिल्नुहोस्। अब आनन्दले अर्को प्रश्न के सोध्नेछ? उसँग मिल्ने? हेलो, मैले भने आनन्द उसँग मिल। आनन्दले के सोध्नेछ? जब येशूले भन्नुभयो यो पहाडलाई, त्यहाँ एउटा वास्तवको पहाड थियो जहाँ येशूले देखाएर भन्दै हुनुहुन्थ्यो। यदि तपाईँले पुरा इतिहास पढ्नुहुन्छ भने कहाँ येशू ख्रीष्ट बसेर कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँले थाहा पाउनुहुनेछ एउटा वास्तविक पहाड थियो जहाँ येशू ख्रीष्टले औँलो ठड्याएर भन्नुभएको थियो, जो कोहीले यो पहाडलाई भन्ने छ। त्यसैले त्यहाँ लिटरली के थियो? पहाड। जो कोहीले त्यो पहाडलाई भन्नुहोस्, उखेलेर समुद्रमा खस। आफ्नो हृदयमा शङ्का गर्दैन, तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त्यो समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। तब प्रश्न यो छ, कसैले भन्छ मेरो जीवनमा केही भइरहेको छैन। म भन्दैछु तपाईँले केही पनि भन्नुभएको छैन। केही भन्नुहुन्न भने केही पनि हुँदैन, र त्यही हुनेछ जुन भन्नुहुनेछ। यो राज्यले यसरी नै काम गर्छ, यहाँ मजाक चलिरहेको छैन। यो राज्यको सिद्धान्त हो। यु कान्ट चेन्ज इट। तपाईँले यसलाई बदल्न सक्नुहुन्न। यो यस्तै छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेको कुरा हुन्छ भने विश्वास गरे यस पहाडलाई उखेलेर त्यो समुद्रमा खस भन्यो भने, जब मैले भने मलाई तपाईँको जरुरत छैन। प्रेज द लर्ड। धेरै कुरा छैन होइन? धेरै कुराहरू म भन्दछु, यो दुनियाँलाई म चलाउने छु। तपाईँले भन्नुहुन्छ आमिन। म भन्दछु मलाई तपाईँको आमिनको जरुरत छैन। किनभने मलाई थाहा छ तपाईँको मलाई यसमा जरुरत छैन। केवल मैले विश्वास गर्नु छ। मैले शङ्का गर्नु हुँदैन। यदि मैले शङ्का गर्दिनँ भने दुनियाँको कुनै पनि ताकतले त्यसलाई बदल्न सक्दैन। मसँग त्यही हुनेछ जुन मैले भनेको छु, लेखेको छ यहाँ। त्यसैले आफूलाई सोध्नुहोस्, तपाईँले के आफूले सोध्नुहुन्छ? कति बेला तपाईँले भन्नुहुन्छ बोल्नुहोस्, एकाअर्कालाई भन्नुहोस् बोल्नुहोस्। सो हालेलुया, इट्स सो वन्डरफुल। पास्टर, मेरो श्रीमती उसको फेलोपियन ट्युबमा प्रब्लम छ, प्रार्थना गर्नुहोस्। मैले भने के गरौँ? के तपाईँलाई थाहा छैन राज्यले काम कसरी गर्छ? हुन्छ, रेणुका आउनुहोस्। अनुष्का, एकअर्काको सामु खडा हुनुहोस्। थ्याङ्क यू। तपाईँले यो मान्नु छ? तपाईँले हिन्दी जान्नुहुन्न? तपाईँलाई तेलुगु त आउँदैन भन्न जरुरत पनि छैन। अहिले सोध्नुहोस्, तपाईँले प्यास लागेको छ नि होइन? भन्नुहोस्, प्यास लागेको छ भने के बोल्नुहोस्। बुझ्नुभयो कि? आएन?
आयो के त्यसै भन्नुहोस्, के फेरि भन्नुहोस्, के बोल्नुहुनेछ? के बुझ्नु भएन भने केही त बोल्नुहोस्। अब बोल्नुहोस्, के भयो? पाउनु भयो पानी? त्यसैले बोलिरहनुहोस् न, जे मनमा आयो बोल्नुहोस्। बोल्नुहोस्। पानी फेरि माग्नुहोस्, प्यास मेट्यो के? तब माग्नुहोस् न पानी। थ्याङ्क यू। तपाईँलाई थाहा पाउनुभयो म किन गर्दैछु? यो त्यो मूर्खता हो जुन मानिसहरूले गर्दछन् दिनभरि। डाक्टरले भन्यो तिम्रो पेटमा अल्सर छ, मेरो पेटमा अल्सर छ। म भन्छु किन मान्नुभयो तपाईँले? किन बोलेर आउनुभयो त्यहाँ? किन तपाईँले उनीहरूको भाषा बोल्नुभयो? सुरु गर्नुभयो बोल्नलाई। हाम्रो राज्य शब्दले चल्दछ, यही तपाईँले गल्ती गराउनु भयो, त्यही तपाईँले बोल्नुभयो। अब म के गरौँ? तपाईँले काम त त्यही काम गरेर आउनुभयो। तपाईँले किन उनीहरूको भाषा सुन्नुभयो? तपाईँले किन उनीहरूको तर्फबाट बोल्नुभयो? तपाईँले किन मान्नुभयो कि तपाईँ बिमार हुनुहुन्छ? तपाईँले किन गल्ती गराउनु भयो त्यहाँ? अनि फेरि तपाईँले आएर भन्दै हुनुहुन्छ पास्टर बिमार छु, तपाईँलाई भन्दिनँ भने तपाईँले कसरी बुझ्नुहुनेछ? मलाई नबुझाउनुहोस् यार, आफूले चङ्गा गरेर आउनुहोस्। प्रेज द लर्ड। यो जीवनलाई जिउन सिक्नुहोस्। येशू ख्रीष्ट पनि रिसाउनु भयो। उहाँ सुतिरहनु भएको थियो, उहाँलाई आएर जगायो। स्वामी हामी मर्न लागेका छौँ। उहाँले भन्नुभयो अल्पविश्वासीहरू कसम तिमीहरूसँग भाग्ने, जाऊ कमन। यस्तै थिएन होइन? तपाईँहरूले जब देख्नुहुन्छ प्रार्थना गराउनु छ। मैले पास्टरलाई 2 बजे फोन गरेको थिएँ, मैले देखेँ। मैले भने किन उठाउने, आफ्नो कुरा चलाउनुहोस् न। कबसम्म? प्रेज द लर्ड। कहिलेसम्म? उसले प्रार्थना म मर्न लागेको छु। मैले भने अब त मर्ने छौ, बोला। तपाईँले बोल्नुभयो म मर्न लागेको छु, अब के म बदलौँ? त पुरा विश्वास भन्छ होइन पास्टर तपाईँले बुझ्नु भएन, म अब पुरा मर्दैछु। हो र, पुरा विश्वास छ, कुनै शङ्का छैन, कुनै पनि शङ्का छैन। होइन पास्टर हामी 4 जना डक्टरका पुग्यौँ, 4 जनाले भन्यो मर्दैछौ, पुरा विश्वास छ। अब यति विश्वास छ भने र बोल्दै पनि हुनुहुन्छ भने तपाईँ मर्नु हुनेछ कि जीवित रहनुहुनेछ? सोध्दैछु। किन यो सिद्धान्त बुझ्नुहुन्न? किन सिद्धान्त बुझ्नु भएन? आखिर कहिलेसम्म? किन बुझ्नु भएन सिद्धान्तलाई? आई कान्ट मेक द्याट मिस्टेक। यदि मेरो घरमा बल्ब खराब भएको छ भने पनि मेरो मुखबाट निस्किँदैन बल्ब खराब छ बदलौँ। पहिला गएर म भन्छु मेरो घरको बल्ब राम्रो छ। आई कान्ट मेक द्याट मिस्टेक। मबाट हुनै सक्दैन। यदि तपाईँ मसँग जिउनु हुन्थ्यो भने तपाईँलाई थाहा हुन्थ्यो म के भन्दैछु। बिकज आई अन्डरस्ट्यान्ड हाउ इट्स वर्क्स। मेरो दिमागमा अरू कुनै आउन सक्दैन। त्यसैले आफूले सोध्नुहोस् तपाईँले के सोध्नुहुन्छ? कि मानिसहरूले लान्छ जे मनमा आउँछ त्यो भन्न सक्छु? मनको कुराहरू पनि त भन्नु छ। के प्रधानमन्त्री हुनुहुन्छ? येशू ख्रीष्टले मनको कुरा भन्नुभयो, परमेश्वरको कुरा थियो। प्रेज द लर्ड। सो डोन्ट बिकम स्टुपिड। म बिमारी छु, मलाई भाइरस भएको छ, डाक्टरले भन्नुभएको छ टाइफाइड छ, पास्टर प्रार्थना गर्नुहोस्। यदि तपाईँ बच्चा हुनुहुन्छ भने म गरे पनि दिनेछु। र लिडर हुनुहुन्छ अनि प्रार्थना गरौ भन्नुहुन्छ भने त्यसलाई उल्टो बोलाएर भाइरसमा बसाइदिनेछु। त्यहाँ बसेर हेर्नुहोस् म भन्दछु के हुनेछ हेर्नुहोस् टाइफाइड भन्नुलाई पास्टर म मर्नेछु। भन्छु बोलिरह, मलाई त्यो चाहिन्छ जसले मेरो जिन्दगी चलाउन सक्छ। प्रेज द लर्ड। हेलो, को चाहिन्छ? त्यसैले तपाईँ पनि आफ्नो जिन्दगी चलाउन सिक्नुहोस्, ठिक तरिकाले बोल्न सिक्नुहोस्। प्रेज द लर्ड। याकुब 3:2। किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। जब तपाईँले बाँकी गल्तीहरू गर्नु भएको छ तब परमेश्वरलाई फरक परिरहेको हुँदैन। तर जब तपाईँ बोल्नमा गल्ती गर्नुहुन्छ अब धेरै ठुलो काम हुँदैछ। हामी सबै धेरैपल्ट चुक्दछौँ, अज्ञानता हुँदछ, चुक्दछौँ। त्यसकारण हामी सबैजना धेरैपल्ट चुक्दछौँ। जो कोही वचनमा चुक्दैन। त्यसैले तपाईँ बोल्नमा गल्ती गर्न सक्नुहुन्न। तपाईँले भन्न सक्नुहुन्न पास्टर धेरै नै बिमार छु, प्रार्थना गर्नुहोस्। कम अन। मेरो प्रार्थना भन्दा बढी विश्वास तपाईँलाई आफ्नो ज्वरोमा छ। कुनै शङ्का छैन कि तपाईँलाई केही छ, पुरा विश्वास छ। पुरा, यति थोरै शङ्का पनि छैन। हाँस्नुहोस्। प्रेज द लर्ड। ठिक सिकाउँदैछु कि गलत सिकाउँदैछु? पुरा विश्वास छ, मर्नेछु। प्रेज द लर्ड। हालेलुया। इसाइया 33:24 देखाउँदैछु तपाईँलाई, वचनबाटै देखाउँदैछु। कसैले पनि म बिरामी छु भन्ने छैन। के भनिरहेको छ? सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैन।
सफासँग लेखेको छ यहाँ। यसलाई पुरा पढ्नुहोस्। कुरा गरेको छ यहाँ सियोनको निवासीहरूको बारेमा, जसको तपाईँ र हामीहरू हौँ। प्रेज द लर्ड। भन्दछु भेट्नुहोस्, नजिक नै भेट्नुहोस्। कुनै निवासीले भन्ने छैन म रोगी हुँ। तब तपाईँले भन्न सक्नुहुन्न, तपाईँले भन्नु हुँदैन कि तपाईँ बिमार हुनुहुन्छ। तपाईँले भन्न पनि भन्नु नै मूर्खता हो, भन्नु नै अज्ञानता हो, बालकपन हो। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? हेलो, बच्चाहरू आउँछन् भन्दा म गर्नेछु प्रार्थना। हाउ क्यान यु से मी? प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस्, ठिक बोल्नुहोस्। राज्य बोल्नमा चल्दछ। कसरी चल्दछ? बोल्नाले। तपाईँको जुन मुख छ यो धेरै ठुलो कुरा हो। यो जुन तपाईँ बोल्नुहुन्छ यो धेरै इम्पोर्टेन्ट छ। यो राज्यको नियम हो। येशू ख्रिस्टले अन्त आँखा कसरी खोल्नुभयो? बोलेर। माछाको मुखबाट पैसा कसरी आयो? बोलेर। कान कसरी खुल्यो? बोलेर। मरेको जीवित कसरी भयो? बोलेर। तब तपाईँलाई किन लाग्दछ तपाईँले के गर्नुहुन्छ नबोलिकन? तपाईँलाई किन लाग्दछ? तपाईँलाई किन लाग्दछ कि तपाईँ गलत बोल्नु हुनेछ र तपाईँ सही जीवन जिउनु हुनेछ? यदि तपाईँले सही जीवन जिउनु छ भने तपाईँले सही बोल्नुपर्छ। जब येशू ख्रिस्ट आफैले नै गल्ती गर्नु भएन र येशू ख्रिस्ट परमेश्वर हुनु भएर उहाँलाई त्यो नियमको पालन गर्नु पर्यो, तपाईँ र म को हो? परमेश्वर। उहाँलाई पनि के बोल्नु पर्यो? सही। प्रेज द लर्ड। कसले सही बोल्नु पर्यो? त्यसैले तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? कुनै निवासीले भन्ने छैन म रोगी हुँ। तब तपाईँले भन्न सक्नुहुन्न मलाई खोकी लागेको छ, मलाई ज्वरो आएको छ। म भन्दछु कसरी निस्क्यो तपाईँको मुखबाट? हेभन्ट यु कल्चर्ड यर माइन्ड? तपाईँले आफ्नो दिमागलाई बदल्नु भएन? प्रेज द लर्ड। हालेलुया। हेलो, हुनुहुन्छ के? हेलो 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 हेलो, हुनुहुन्छ के? सिक्दै हुनुहुन्छ? भन्नुहोस्। राज्य वचनबाट चल्दछ। कसको वचनबाट? जुन तपाईँको मुखबाट निस्कन्छ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? तपाईँले आफ्नो बोल्नु छ, के गर्नु छ? आफ्नो बोल्नु छ, ताकि तपाईँले के जित्न सक्नुहोस्? आत्माहरू। प्रेज द लर्ड। हालेलुया हालेलुया। हुन्छ यो अन्तिम अय्युब 22:23। अय्युब 22:29। When men are cast down, then thou shalt say there is lifting up. यसले भन्दैछ जब मानिसहरू तल झर्दछन् तब तिमीले भन्ने छौ कि म उच्च उठ्दैछु। भन्नुहोस् म उच्च उठ्दैछु। भन्नुहोस् म उच्च उठ्दैछु। म अघि बढ्दैछु। खुसी भएर भन्नुहोस् म अघि बढ्दैछु। म अघि बढ्दैछु। तपाईँले भन्न सक्नुहुन्न मेरो बिजनेस ठन्डा छ। तपाईँले भन्न सक्नुहुन्न, किनभने यो हुन सक्दैन। किनभने जुन राज्यमा हामी छौँ त्यहाँ सबै कुरा चल्दछ। प्रेज द लर्ड। हालेलुया। सुन्नुहुन्छ तपाईँहरू? तपाईँहरूले थाहा हुनुपर्छ कि तपाईँ कुन राज्यको हुनुहुन्छ। अहिले कतिजना मानिस यहाँ बस्नुहुन्छ? मुम्बईमा बस्नुहुन्छ नि होइन? जब गाउँ हुनुहुन्छ, जब गाउँ जानुहुन्छ भने धन्न धनी भन्नुहुन्न। कतिको हो दिनुहोस्? सोध्दैछु म, सोध्दैछु। को आफ्नो गाउँमा गएर आफ्नो गरिबी देखाउँछ? सबजना धनी बन्दछन्। अरे काकी दुइटै किन मगाउँदै हुनुहुन्छ? 20वटा समोसा मगाउनुहोस्, हामी यहाँ आएका छौँ। मुम्बईदेखि गाउँमा। प्रेज द लर्ड। कतिजना कति अधिकारको साथ जाँदछन्? कति अधिकारको साथ? प्रेज द लर्ड। तब तपाईँ किन यहाँ गरिबहरू त्यसरी बसिरहनु भएको छ? तपाईँ धनी मालिक हुनुहुन्छ। जे मनमा आउँदछ बोल्नुहोस्। प्रेज द लर्ड। हालेलुया हालेलुया। भन्नुहोस् म अघि बढ्दैछु। म अघि बढ्दैछु। गरिब हुन सक्दिनँ, म बिमार हुन सक्दिनँ, म अघि बढ्दैछु। बोलिरहनुहोस्। आफ्नो हातले उठाउनुहोस्, अन्य भाषामा बोल्नुहोस्। बोलिए रे सतीला अलेंत्र ली शतलब आंत्रला ई तलबादारे केशतेल हेंत्रला ही तलबादे आंत्रला ई तलबादारे केशतेल एंत्रला ही तलबादे आंत्रला ई तलबादारे केशतेल एंत्रला ई तलबादे यांक्रो को तोरा कसीला अलीश कतोले एंत्रला ही तलबाद लेंत्र के देरे लरी शतीला अले तेरे लींद्र गबांजाले सतोले बदीला मांक्र कतारो लरे जुतेले इंतले तरीला रोजतेले इंतले तरे लरी
या को तेरे के धिंगरा बाभान तेले तेरे रीशा तोले एत्रलाई ललबदे लिंद्रा लगा दरे रे तेले के धिंगरा बाजाले तेले दी ललबदे लिंद्रा गजाली अलबदारे के धिंगरा बाजाली शतेले बदी लिंद्रा बाजाले शतेले के देख रे तेरे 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 रे शतेले के देख रबादी लिंद्रा का मान तेले बोदरे रे शतेले बादी लिंद्रा का बाशा तेले के देख रबाले लिंद्रा गजाली अलबदे लेत्रा गजाली अलबांदली तरा लरीशत अलबदे लिंद्रा गदारी अलबदे लिंद्रा गजाले शतेले बदी लिंद्रा गजाली अलबदे। हालेलुया। भन्नुहोस् म अघि बढ्दैछु, म उच्च उठ्दैछु, म अघि बढ्दैछु, म अघि बढ्दैछु। हालेलुया। जोडसँग ताली बजाउन सक्नुहुन्छ परमेश्वरको लागि हामी। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। यदि पहिलोपल्ट आउनुभएको छ भने खडा हुन सक्नुहुन्छ। यदि पहिलोपल्ट आउनुभएको छ भने जोडसँग ताली बजाउनेछौँ हामी उहाँहरूको लागि। अझ जोडसँग ताली बजाउन सक्नेछौँ। थ्याङ्क यू। आउनुभएको लागि धन्यवाद। आज तपाईँ आउनुभएको छ। येशू ख्रीष्टले आफ्नो प्रभु ग्रहण गरेर जानुहोस्, किनभने उहाँबाट नै सबै कुराहरूको सुरुवात हो। त्यसैले छोटो प्रार्थनालाई मेरो पछि गर्नुहोस्, आफ्नो आँखा बन्द गर्नुहोस् र त्यो प्रार्थनालाई आफ्नो मुखले भन्नुहोस्, आफ्नो हृदयमा विश्वास गरेर। र आजदेखि तपाईँ येशूलाई आफ्नो प्रभुको रूपमा जान्न सक्नुहुनेछ। भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि उहाँ मेरो आत्मालाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र आज उहाँ जीवित हुनुहुन्छ। आज म आफ्नो मुखदेखि घोषणा गर्दछु, येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ। आजदेखि म नयाँ जन्मेको छु र म विश्वासद्वारा आफ्नो आत्मामा परमेश्वरको जीवनलाई ग्रहण गर्दछु। येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि। थ्याङ्क यू। हाम्रो डिटेल्स स्क्रिनमा छ, हामीलाई जरुर बताउनुहोस्। यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ र तपाईँ वास्तवमै बाँच्नु भएको छ। योभन्दा अघि तपाईँहरू बस्नुहोस्, म प्रार्थना गर्नेछु। धन्यवाद प्रभु तपाईँको सारा बच्चाहरूको लागि जसले भर्खरै येशू ख्रीष्टले आफ्नो जीवन दिनुभयो। म प्रार्थना गर्दछु कि येशूको नाउँ उहाँहरूमाथि सदाका लागि बनिरहनेछ। शैतानको उहाँहरूमाथि कुनै दावा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा म उहाँलाई आशिष दिन्छु। तपाईँको बुद्धिद्वारा, तपाईँको ज्ञानद्वारा, तपाईँको समझद्वारा, तपाईँको प्रेमद्वारा र आत्माको आशिष, तपाईँको आत्माको आशिषद्वारा उहाँलाई आशिषित हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू। बस्न सक्नुहुन्छ। फेरि पनि जोडसँग एकपल्ट ताली बजाउन सक्नेछ उहाँहरूको लागि हामी। यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने र हामी हाम्रो क्वायरलाई स्वागत गर्नेछौँ। उहाँहरूले हाम्रो सहायता गर्नुहुनेछ परमेश्वर स्तुति र आराधना गर्नको लागि। थ्याङ्क यू। गड ब्लेस यू। ओ यीशु, मैं तुझसे प्रेम, हाँ, तू हमेशा मेरी रक्षा करता है और मेरे बारे में तू सोचता है। हालेलुया। यीशु तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। ओ यीशु, यीशु, यीशु तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है, अपना कहलाना एक सम्मान है। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है, और अपना कहलाना एक सम्मान है। यीशु तुझसे प्रेम करूं, हाँ,
कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता मेरे बारे में सोचता। ओ यीशु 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 तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता मेरे बारे में सोचता, हमेशा रक्षा करता मेरे बारे में सोचता। Hallelujah! Praise the Lord. Praise the Lord. Hallelujah. हालेलुया। धन्यवाद दिदछौँ परमेश्वर, यो भेटीले ल्याउने अनुग्रह अवसर सम्मान दिनुभएको लागि। यो हामीले तपाईँको वचन अनुसार गरेका छौँ कि तपाईँको वचनले भन्दछ, परमेश्वर उहाँको आराधना आफ्नो धनको साथ गर, जसरी हामीले दिएका छौँ प्रभु। तपाईँको वचन अनुसार उहाँहरू अझ धेरै मात्रामा दिइनेछन्, तिनीहरूलाई उमारेर तपाईँले हाम्रो गोदमा हाल्नुहुनेछ। हामी बढेको फसल ग्रहण गर्छौँ येशू ख्रीष्टको नाउँमा। हामी यो भेटीहरूमा तपाईँको आशिषहरूको आह्वान गर्दछौँ, बढोत्तरीको लागि र तपाईँको राज्यको विस्तारको लागि धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई यसमा माग्दछौँ, आमीन। प्रेज द लर्ड, प्रेज द लर्ड भन्न सक्नुहुन्छ? वाउ वाउ वाउ, तयार हुनुहुन्छ? एनाउन्समेन्ट, प्रेज द लर्ड। ठिक छ, यो एनाउन्समेन्ट धेरै नै जरुरी हुन्छ। यो के हो? हाम्रो सेवा हो। मैले तपाईँको सेवा गरेँ, तपाईँ सेवामा हुनुहुन्न, मैले तपाईँको सेवा गरेँ, तपाईँलाई बताएँ। अब म तपाईँलाई भन्दैछु तपाईँले आफ्नो सेवा कसरी गर्ने। तपाईँले बुझ्नु भएन होइन? सबैले सेवा गर्नुपर्छ सुनेर तपाईँले केही सेवा गर्नु भएन, ठिक छ नि होइन? तपाईँले सेवा कहिले गर्नुहुन्छ? जुन म अब भन्ने छु त्यसलाई गरेर तपाईँले सेवा गर्नुहुन्छ। सबैभन्दा पहिला एनाउन्समेन्ट छ कि प्रार्थनाहरू यदि तपाईँले हामीसँग प्रार्थना गराउनु भएको छैन भने जोडिनुहोस् हामीसँग। र हामी 3 पल्ट प्रार्थना गर्दछौँ, त्यसैले 3वटा नै 3टै जरुरी छ। दिउँसोवाला जरुरी छ, बिहानवाला अझ धेरै जरुरी छ, रातिवाला धेरै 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 जरुरी छ। त्यसैले कुन चाहिँवाला तपाईँले गर्दै हुनुहुन्छ? सबै थ्याङ्क यू। नभन्नुहोस् कुन चाहिँ जरुरी छ, मैले भनिसकेको छु। त्यसैले दिउँसोवाला जरुरी छ, बिहानवाला धेरै जरुरी छ, रातिवाला धेरै धेरै जरुरी छ। त्यसैले सबै जरुरी छ। आफ्नो दिमागले नसोच्नुहोस् जो जरुरी छ त्यो गर्ने छु, त्यसैले मैले भने यो 3टै जरुरी छ। प्रेज द लर्ड। त्यसैले गएर प्रार्थना गर्नुहोस्, नभन्नुहोस् मसँग समय छैन। यो धेरै जरुरी छ। यही त्यो चिज हो जसबाट हामीले दुनियाँ बदल्नेवाला छौँ। प्रेज द लर्ड। त्यसपछि हामीले भनेका छौँ हामीलाई आफ्नो 2 घन्टा दिनुहोस्। कति दिनुहोस्? कति घन्टा? यदि तपाईँले आफ्नो 2 घन्टा दिनुभएको छैन भने हामीलाई दिनुहोस्। धेरै डिपार्टमेन्टहरू छ, तपाईँले चुन्न सक्नुहुन्छ कि तपाईँले कुन डिपार्टमेन्टसँग काम गर्न चाहनुहुन्छ। 2 घन्टाले तपाईँले 1 घन्टाको ब्रेकमा गर्न सक्नुहुन्छ। हामीलाई आधी घन्टाको चार्टबाट चाहिएको छैन। 1 घन्टाको म्याक्सिमम मिनिमम ब्रेक, मिनिममले के चाहियो? 1 घन्टा चाहियो। ध्यान दिनुहोस् है जुन कुराहरू यो गर्दै हुनुहुन्छ। केवल 2 घन्टा दिनुहोस्। यो सबै के हो? तपाईँको सेवा हो। त्यसैले सेवा गर्नुहोस्। प्रेज द लर्ड। बट वी सुड डु द्याट। हालेलुया। यदि तपाईँसँग पिसिडिएल छैन, पास्टर क्रिस डिजिटल लाइब्रेरी, त्यसैले त्यसो भए जानुहोस् पास्टर क्रिस डिजिटल लाइब्रेरीमा र त्यहाँ हरेक महिना प्रोग्राम चल्दछ। जस्तै यो महिना प्रशंसाको बारेमा सिकाइरहेको छ फ्रीमा। यदि फ्री पनि छैन भने त्यो पनि धेरै सस्तो छ। कुनै एउटा बच्चालाई सोध्नुहोस् उसको स्कुलको फी कति हो? कसैलाई सोध्छु यहाँ, कति हो स्कुलको फी? 2000। ठिक छ नि होइन? तपाईँ पढाइ गर्नलाई तपाईँले कति पैसा लगाउनु भएको छ? त्यसैले तपाईँले पिसिडिएलको सब्सक्रिप्सन पनि लिनुहुन्छ भने जुन कि 3 महिनाको हो 1700 रुपियाँ 3 महिनाको। त्यसबाट तपाईँको आत्माको विकास हुँदैछ। त्यसैले महँगो छ कि सस्तो हो? यो बच्चाले भनिरहेको छ, बच्चा उसको फी कति छ? 2000। यो सब्सक्रिप्सन कतिको? 1700। कतिको? 3 महिनाको। त्यसैले ठिक कुराहरूमा इन्भेस्ट गर्नुहोस्। सुन्दै हुनुहुन्छ तपाईँहरू? यसमा इन्भेस्ट गर्नुहोस् सही कुराहरूमा, ताकि त्यहाँबाट तपाईँले असल चिजहरू सुन्न सक्नुहोस्। प्रेज द लर्ड। त्यसैले बुद्धिमान बन्नुहोस्। एकअर्कालाई भन्नुहोस् बुद्धिमान बन्नुहोस्, बुद्धिमान बन्नुहोस्। यदि तपाईँसँग हाम्रो एप छैन भने र किङ्स च्याट छैन भने र बाइबल छैन भने अब तपाईँको लागि अफर छ। आफ्नो फोन बाहिर फ्याँकेर जानुहोस्, ठिक छ नि होइन? नत्र भने डाउनलोड गर्नुहोस्। पास्टरले पनि भन्नुभयो
हिजो फेरि याद दिलाउनु भयो। जुन मोबाइलमा बाइबल छैन हाम्रो फोन होइन, त्यो ढुङ्गा हो र ढुङ्गालाई के गर्नुहुन्छ? फाल्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। सो यसैले यो एप तपाईँसँग हुनुपर्छ। त्यसपछि सेन्टरबाट जुन हाम्रो चर्चहरू छ, जुन 22 भाषाहरूमा छ, 14 भाषाहरूमा चिल्ड्रेन चर्चहरू छन्, त्यो सबैलाई युज गर्नुहोस्। तपाईँ सेल लिडर हुनुहुन्छ, बनाउनुहोस् आफ्नो एम कि तपाईँले यसलाई गर्न सक्नुहोस्। सेन्ट्रल लिडर हुनुहुन्छ, बनाउनुहोस् यसलाई। तपाईँ आफै हुनुहुन्छ, बनाउनुहोस्। तपाईँ सेलको पार्ट हुनुहुन्न भने बन्नुहोस्। फास्टले हिजो भन्नुभयो, यदि तपाईँ सेलको पार्ट हुनुहुन्न भने तपाईँको ऱ्याप्चर तब धेरै नै मुस्किल छ। सेल हाम्रो सेवाकाईको तरिका हो। यदि तपाईँले सेल लिडरमा जानुभएको छैन, यदि तपाईँले फाउन्डेसन स्कुल गर्नुभएको छैन, तपाईँ गलत जग्गामा हुन सक्नुहुन्छ। तपाईँले सही ट्रेनिङ आफूले दिनुभएको छैन। त्यसैले सेलको मेम्बर बन्नुहोस्, आफ्नो फाउन्डेसन स्कुल गर्नुहोस्। प्रेज द लर्ड, हालेलुया। र 30 तारिकमा छ चिल्ड्रेन क्याम्प। थ्याङ्क यू। प्रेज द लर्ड। खडा हुन सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हामीसँग सधैँको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू भेरी मच। गड ब्लेस यू। आनन्द मनाउनुहोस्। वचनले के गर्दछ? काम गर्दछ। Subscribe to our channel, hit the bell icon